सिक्किमको प्रमुख समुदायहरूमध्ये एक र मूल निवासी मानिने लेप्चा समुदायको महान पर्व टेन्डुङ लोरुम्फातको अवसरमा आयोजना गरिएको दुई दिवसीय राज्य स्तरीय आयोजना हिज यानि अगस्त 8 को दिन नाम्ची जिल्ला अन्तर्गत नाली पर्ताम लिङ्गीमा समापन भएको छ। अगस्त 7 देखि सुरु भएको भव्य कार्यक्रम टेन्डुङ लोरुम्फात कमिटी 2022 ले सिक्किम लेप्चा युथ एसोसिएसन र सिक्किम लेप्चा लिटरेरी कमिटीको संयुक्त तत्वावधानमा आयोजना गरेको थियो, जसको समापन कार्यक्रममा सिक्किम सरकारका शिक्षा मन्त्री कुङ्गा निमा लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। यसै कार्यक्रममा लेप्चा समुदायमा विभिन्न क्षेत्रमा योगदानको लागि लेप्चा समुदायको केही व्यक्तित्वहरूलाई सम्मानित गरियो भने टेन्डुङ पुरस्कार 2022 ले डुबछिरिङ लेप्चालाई सम्मानित गरियो। टेन्डुङ लोरुम्फात पर्व 2022 विभिन्न समुदायहरूलाई प्रतिनिधित्व गर्दै विभिन्न पाठशालाका विद्यार्थीहरूबाट रङ्गारङ्ग कार्यक्रम, साहित्यिक र सांस्कृतिक कार्यक्रम साथै सिक्किम र सिक्किमेहरूको सुरक्षाको प्रार्थनाको साथ समापन भयो। र भनिन्छ कि एक समय यस्तो थियो जब हाम्रो टिस्टा र रङ्गे सिक्किमका मेन दुईवटा नदीहरू छन्, यो दुईवटा नदीहरूमा एकदमै डरलाग्दो बाढ आएको थियो। त्यो बाढ आउँदाखेरि मतलब त्यो दुईवटा नदीलाई चाहिँ यसरी पहिला डोरा ल्याउँदामा पनिल बिउ बु भनेर भन्छ साप भयो, अर्को चाहिँ यो हाम्रो के भन्छ यो एउटा चरा त्यस्तै ल्याउँदाखेरि के भयो भने ल्याउँदा ल्याउँदै एक किसिमको अचानकमा जुन किसिमको अहिले यो डाइल्युसन हुँदैछ त्यो डाइल्युस भएकोले गर्दाखेरि सिक्किममा यो दुईवटा नदीले डुब गर्न थालेको थियो। डुबाउ गर्दै जाँदाखेरि के भएन भने अब यहाँ हुने जतिजना पनि यो के भन्छ मानव जाति हो, मानव जातमाथि ठुलो भवितव्य आइलाग्ने जस्तो खतरा भएकोले गर्दाखेरि त्यति बेला जति पनि हाम्रो लेप्चा जात भन्छ लेप्चा जात चाहिँ तन्दौ जुन चाहिँ चुन्छ तन्दौ रूपमा चढेर जाँदाखेरि उहाँहरू जानुभएको छ फेरि मानव जातिको उत्पत्ति भयो भनेर भन्छ। अर्थात् के छ भने त्यो समय जुन चाहिँ घटित घटना जुन चाहिँ हामीले एउटा किंवदन्ती छ त्यो वर्तमान समयमा जुन चाहिँ घटना भइरहेको छ त्यो घटनामा एकदमै यो कुन सिमिलरिटी भएकोले गर्दाखेरि यसको त्यो रिलेसन भएकोले गर्दाखेरि यसले हामीलाई जति जियोलोजिस्टले मानिलिएको छ यस्तो यसरी भन्दा यो को रिलेटेड छ भनेर भनिन्छ। र विशेष गरेर के छ भने हाम्रा भा अहिले भा वर्तमान पिँढीका हाम्रो जतिजना भाइ बहिनीहरू नानीहरू छन् साथै आउनेवाला जुन चाहिँ भविष्यमा आउने हाम्रा पिँढीहरू छन् उनीहरूलाई यो जुन चाहिँ हाम्रो लेप्चाहरू जुन चाहिँ दुईवटा युग युगदेखि चलिरहेको हाम्रो जुन चाहिँ संस्कृति छ हाम्रो परम्परा छ यो परम्परालाई यो परम्परा के हो खालि हाम्रो लोरुम्फात मात्र नभएर हाम्रो वेशभूषा के हो हाम्रो भाषा के हो हाम्रो संस्कृति के छ हामी हाम्रो खानपान के छ यो विषयमा हामीले हाम्रा आमा बाउ जति छन् आफू जुन चाहिँ छोरौँ अहिले आजभरिको जुन जन्तु उहाँहरूले म एउटा के भन्छ विशेष गरेर आन्तरिक हृदयबाट म तपाईँहरूलाई म एउटा एपिल गर्न चाहन्छु हाम्रो नानीहरूले आफ्नो संस्कृति बुझ्दै बिर्सिँदै जाँदैछ आफ्नो भाषा बिर्सिसकेको छ आफ्नो रहन सहन आफ्नो खानपान आफ्नो वेशभूषा आफ्नो परम्परा आफ्नो संस्कृति विषय गइरहेको बेलामा यो जुन चाहिँ टेन्डुङ लोरुम्फात जस्तो भयो त्यहाँदेखि हाम्रो नाम्चु जस्तो छ यो दुईवटा पर्व के हो कसो भनेर हामी आमा बाउले आफ्नो नानीलाई सिकाउनु जरुरी छ नत्र के हुँदैछ वर्तमान समयमा वेस्टर्न कल्चरले हाम्रो जुन चाहिँ कल्चरमाथि इन्क्लुज गरिसकेको छ यो इन्क्लुज गरेकोले गर्दाखेरि के हुँदैछ भने बिस्तार बिस्तार हाम्रो नानीले हाम्रो आफ्नो कल्चर बिर्सिसकेको छ कुनै समय यस्तो आउँछ जब कसैले आएर सोध्छ तिमीलाई अनि जस्तो अब ड्याङ सिउ भएको लोकमा लेप्चाको भन्छु अनि जस्तो के भन्छ लस्सी के छ परम्परा के छ भनेर सोद्धाखेरि त्यति बेला म ताकेर बस्छु किन मलाई आमा बाउ सिकाएको हुँदैन त्यति बेला के हुन्छ भने हामीले आफ्नो जुन चाहिँ रुटले बिर्सिसकेको छ र यो रुटलाई हामीले मेन्टेन गरेर राख्नुपर्ने यो रुटलाई संस्कृतिलाई बचाएर राख्ने तपाईँ हाम्रो कर्तव्य भएकोले गर्दै जम्मै मेरो अपिल आमा बाउ छ सर हाम्रो रुटलाई बचाउन तपाईँ जम्मैले मन लगाएर आफ्नो बाउले आफ्नो नानीलाई चाहिँ यो बाटोमा चाहिँ राइट बाटोमा लगिनु पर्ने म तपाईँलाई अपिल गर्छु यो मेरो यो उमेरमा मेरो एउटा अनुभव चाहिँ खालि यो चाहिँ हाम्रो एउटा लेप्चा जातमा रङ
त्यो भित्र मात्र नभएर म जम्मै जति जान्छ सिक्किमबाट जम्मै म देख्दैछु यहाँनिर जम्मैले आफ्नो संस्कृति बिर्सिँदैछ जम्मैले आफ्नो के भन्छ त्यो खानपान रहनसहन भेषभूषा जम्मै बिर्सेर जाँदैछ त्यसले गर्दाखेरि अब हामीले के गर्नु पर्यो हाम्रो नानीको यो जुन चाहिँ सेन्स अफ बिलङ्गिङ जुन छ हाम्रो त्यो इतिहासलाई त हामीले इन्स्टल गर्नु जरुरी छ आज सिक्किमको सरकार भन्नु पर्यो सामान्य मुख्यमन्त्री